हुन्छ हामी रोमी आज हामी रोमीको एक अध्यायबाट 8 देखि हामी पढ्नेछौँ किनभने हिजो हामी 5 सम्म पढ्यो त्यहाँबाट उता 6 7 अघि त्यहाँ ग्रिटिङ्सको कुराहरू छ र 8 पददेखि सर्वप्रथम म मेरो परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँछु किनकि तिमीहरू विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ म सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्छु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूका आउन सफल हुन सकौं किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौं भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौं भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूको बीचमा पनि केही फल बटुल्न सकौं भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरे तर म अहिलेसम्म रोकिएको छु ग्रीक होस् वा अरू असभ्यता जाति बुद्धिमान होस् वा निर्बुद्धि सबैको म ऋणी छु यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु हुन्छ हामी यहाँसम्म मात्रै पढ्नेछौँ 8 देखि 15 आजको पाठ हामी 8 देखि 15 लाई हामी हेर्नेछौँ विशेष त्यो खण्डबाट पाउलले के भन्नु चाहेको हो भन्ने कुरा है त्यो कुरालाई मात्रै हामी हेर्नेछौँ 8 देखि 15 पद हामीले 8 पदमा अघि हामीले पढिहाल्यौं सुसमाचारले पाउललाई रोममा भएको चर्चको लागि परमेश्वरलाई धन्यवाद दिन उत्साहित तुल्यायो विश्वव्यापी साक्षीको कारण भन्ने आवश्यक है यहाँनिर भनेको छ सबैको निम्ति धन्यवाद चढाउँछु किनकि तिमीहरूको विश्वासको कुरा चाहिँ सारा संसारमा प्रचार भएको छ कति मिठो कुरा रोमी मण्डली रोममा भएको चर्चको विश्वासीहरूको विश्वासको बारेमा चाहिँ कहाँ प्रचार भएको छ अरे रोममा मात्रै नभएर सारा संसारमा किन भन्दाखेरि रोम त्यो समयमा विश्वको एउटा राजधानी थियो विश्व रोमको मात्रै नभएर एउटा इटाली हैन इटालीमा पर्छ हैन तपाईलाई थाहा छ अनि इटालीको राजधानी मात्रै नभएर चाहिँ अहिले के रे रोम चाहिँ त्यो समयमा धेरै शक्तिशाली देशमा देखा परेको थियो अनि अहिलेको कन्टेक्स्टमा हेर्यो भने अमेरिका जस्तै अमेरिकाको हैन पावर कति छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ हैन सुपर पावर अनि त्यो समयमा रोम पनि त्यही थियो अनि त्यतिखेर त्यो समयमा भन्ने गर्थ्यो मान्छेहरूले हैन अल रोड्स लिड्स टु रोम भन्ने सबै मार्गहरूले चाहिँ रोममा नै पुर्याउँछ भने अनि त्यो प्रकारको थियो रोम एकदमै विकास भएको देश एकदमै विकसित भएको देश अनि त्यहाँनिर धेरै शक्तिशाली व्यक्तिहरू त्यहाँ थियो जसले चाहिँ संसारलाई कब्जा गरेको थियो अनि त्यहाँनिर जे पनि हुन्थ्यो विश्वासीहरूको बीचमा चर्चमा भएको कुरा चाहिँ रोमबाट अरू ठाउँहरूतिर फैलेर जान्थ्यो अनि त्यहाँको मान्छेहरू एक समयमा पेन्टिकोस्टको दिनमा उनीहरू यरुशलेम आएको थियो यहुदीहरू
अनि यहुदीहरू त्यहाँ यरुशलेममा आउँदाखेरि उनीहरूले सुसमाचार पायो। पेन्टिकोसको दिनमा उनीहरूले सुसमाचार पायो। त्यो 120 जना माथि पवित्र आत्मा आउनु भएपछि त्यहाँ शक्तिशाली काम भयो, सुसमाचार प्रचार भयो। 3000 मान्छेहरूले प्रभुलाई पायो, चिन्यो, ग्रहण गर्यो। अनि तिनीहरू फर्केर फेरि आफ्नो ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ उनीहरूले संगति सुरु गर्यो। संगति सुरु गर्यो अनि त्यो संगति बढ्दै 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 त्यहाँ भएको हरेक कुरालाई रोममा मान्छेहरूले थाहा गर्न थाले। सुसमाचार रोममा शक्तिशाली रूपमा फैलिन थाल्यो। अनि त्यसैले गर्दा पछि गएर त्यहाँनेरि धेरै सतावट हुन थाल्यो। अनि त्यो सतावटमा चाहिँ अक्विलास र प्रिस्किला दुवैजना चाहिँ कोरिन्थमा आयो। अनि कोरिन्थमा आउँदाखेरि पाउलसँगको भेट उनीहरूको भयो भन्ने कुरा अस्ति हामीले परिचयमा नै हामीले सुन्यौँ है। अनि सर्वप्रथम यहाँ पाउलले के भन्दछ भने 8मा पदमा, सर्वप्रथम म मेरो परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँछु भन्दैछ। धन्यवाद चढाउनुको लागि पनि केही कारण हुनुपर्छ हाम्रो जीवनमा, हैन? कारण बिना हामी कसैले पनि धन्यवाद भन्दैन, अघि। तर यहाँनिर धन्यवाद किन भनेको छ भन्दाखेरि किनकि तिमीहरूको विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। आमेन। कि आज हाम्रो विश्वासको कुरा कहाँसम्म चाहिँ प्रचार भएको छ? होम चर्च मण्डलीको बारेमा अथवा मण्डलीको विश्वासीहरूको बारेमा, चेन्नईमा भएको विश्वासीहरूको, होम चर्च विश्वासीहरूको बारेमा, बेङ्गलोरमा भएको, केरलामा भएको, नेपालमा भएको विश्वासीहरूको बारेमा कहाँसम्म चाहिँ सुनिँदैछ? उनीहरू हाम्रो विश्वासको बारेमा कहाँसम्म चाहिँ प्रचार हुँदैछ? कहाँसम्म चाहिँ सुनिँदैछ? हामीले गरेको कामहरूको बारेमा कहाँसम्म चाहिँ चर्चा हुँदैछ? सुवासना कहाँसम्म चाहिँ फैलिएको छ? हामीले सोच्नु पर्ने हुन्छ। यहाँ अचम्मै छ, पाउल पुगेको छैन रोममा, रोमी मण्डलीहरूसँग उसको भेट पनि भएको छैन, उनीहरूलाई चिनेको पनि छैन व्यक्तिगत रूपमा। तर रोमबाट आउनेहरूले चाहिँ पाउललाई जानकारी दियो कि के अरे रोममा चाहिँ यस्तो यस्तो विश्वासीहरू छ अघि। अनि उनीहरूको जीवनशैली, उनीहरूको विश्वास, उनीहरूको प्रचार, यो सबै सुन्दाखेरि उत्साहित भयो। पाउल एकदमै उत्साहित भयो। अनि पाउलले भेट्ने इच्छा गर्यो, म आउँछु भनेर उसले भनेको पनि छ, सक्यो भने म आउँछु भन्ने कुराहरू। अनि त्यो पछि परमेश्वरले पाउलको हृदयको मनोरथलाई पुरा गर्नुहुन्छ। तर उहाँ रोममा पुग्नु हुँदाखेरि उहाँ एउटा बन्दी भएर पुगेको थियो, उहाँलाई एरेस्ट गरेको थियो। रोममा 2 वर्षसम्म हाउस एरेस्ट भएर बसेको थियो पाउल। धेरैजना रोमी विश्वासीहरूले पाउललाई भेट्ने गर्थ्यो अनि पाउलबाट उत्साह पाउने गर्थ्यो है। अनि त्यो तर पाउल त्यहाँ पुग्नुभन्दा अगाडि नै पत्र चाहिँ पुगिसकेको, यो रोमीको पत्र चाहिँ पुगिसकेको है। अनि त्यसले गर्दा रोमीको पत्र पढ्नेहरूले प्राय जस्तो पाउललाई चिनिसकेको थियो। अनि पाउल आउँछ है भन्ने बित्तिकै, त्यो खबर सुन्ने बित्तिकै उनीहरू भेट्नु गएको कुराहरू हामी बाइबलमा पाउँछौँ। धेरै मजाको कुराहरू छ। सुसमाचारले चाहिँ के गर्छ भन्दाखेरि सुसमाचारले चाहिँ पाउललाई रोममा भएको चर्चको लागि परमेश्वरलाई धन्यवाद दिन उत्साहित तुल्यायो। उनीहरूको विश्वासको कुरा संसारमा प्रचार भएको सुनेर। दोस्रो वर्स 9 पद 9 मा भन्छ, म सम्पूर्ण हृदयले
उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु। सुसमाचार प्रचारको सेवा चाहिँ उहाँले कसैले भनेर होइन, कसैले सुसमाचार प्रचार गर ल म तिमीलाई अलिकति सपोर्ट गर्छु भनेर पनि होइन, तिमी सुसमाचार प्रचार गर म तिम्रो लागि स्यालेरी दिन्छु भनेर पनि होइन। म सम्पूर्ण हृदयले परमेश्वरको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु भनेर पावलले भन्दछ। र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। सुसमाचारले चाहिँ पावलको आत्मा आफ्नो सम्पूर्ण हृदयलाई परमेश्वरको पुत्रको अधीनमा राख्यो कि आज सुसमाचारले हाम्रो आत्मा, हाम्रो सम्पूर्ण हृदयलाई परमेश्वरको पुत्रको अधीनमा राखेको छ या छैन भनेर हामीले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। यो खण्डलाई पढेर सम्पूर्ण हृदय है। तेस्रो 9 पदमा भनिन्छ, सुसमाचारले 9 पदमा त्यही कुरा अघि हामीले पढिहाल्यौँ। त्यसको अझै बुन्दा के छ भने सुसमाचारले चाहिँ कुनै रोकथाम नगरी प्रार्थना गर्न पावललाई उत्साहित बनाए। सुसमाचार चाहिँ त्यो हो जसले हामीलाई रोक्न सक्दैन अनि रोक्न नसक्ने गरी उसले प्रार्थना गर्यो। विदाउट सिजिङ, प्रे विदाउट सिजिङ भनेको छ नि हामीलाई थेसलोनियाको पुस्तकमा है, निरन्तर प्रार्थना गर भने। अनि यहाँ चाहिँ त्यो विश्वासीहरूको लागि पावलले प्रार्थना गर्न थाल्यो जसलाई चाहिँ पावलले भेटेकै छैन। उनीहरूको विश्वासको बारेमा सुन्यो, पावल धेरै उत्साहित भयो अनि पावलले सर्वप्रथम परमेश्वरलाई धन्यवाद चढाउनु भयो। उनीहरूको विश्वासको कुरा सुनेर, सारा संसारमा प्रचार भएको सुनेर, त्यसपछि पावलले के गरे भने पावलले उनीहरूको लागि प्रार्थना गर्न थाल्यो। त्यो पनि एक दिन मात्रै होइन, निरन्तर भनेको छ त्यहाँनिर रोमी 1:9मा भन्छ, म सम्पूर्ण हृदय उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। अब यो खालके स्टेटमेन्टले पढ्नेलाई पनि कति खुसी लाग्छ। पावल दाजुले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ है। पावलले जसलाई हामीले चिनेकै छैन तर उहाँको बारेमा सुनेको मात्रै छ, तर उहाँले चाहिँ हाम्रो लागि सधैँ निरन्तर प्रार्थना गर्नु हुँदो रहेछ भनेपछि पावलमा हुने के अरे रोममा हुने विश्वासीहरू कति उत्साहित भयो होला। हाम्रो लागि कसै न कसै छ प्रार्थना गरिदिने। तपाईँको लागि कसले प्रार्थना गरिदिँदैछ निरन्तर? कोही छ? यदि तपाईँको बाउ आमा प्रभुमा छ भने बाउ आमाले छोराछोरीको लागि सधैँ प्रार्थना गरिरहेको हुन्छ है। यदि आत्मिक बाबु बाउ आमाहरू छ भने पनि उनीहरूले आत्मिक छोराछोरीहरूको लागि प्रार्थना गरिदिएको हुन्छ। तर यदि त्यो पनि छैन भनेदेखि कसले चाहिँ गरिदिँदैछ है? पावलले रोमीहरूको लागि, रोमी मण्डलीको लागि प्रार्थना गरेको हामी पाउँछौँ। र 10देखि 13लाई हामीले पढ्यो भने त्यहाँ भन्छ, अनि यो माग्दछु। अब पावलले एउटा कुरालाई माग्नु भयो कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूका आउन सफल हुन सकौँ भनेर परमेश्वरलाई माग्दैछ, बिन्ती गर्दैछ कि है परमेश्वरको इच्छा भयो भने अथवा इच्छाद्वारा चाहिँ आखिरमा अन्तमा म तिमीहरूका आउन सफल हुन सकौँ
किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौं भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। आज हामी जान्छौं नि हैन, विभिन्न ठाउँमा हामी मिशनरी जर्नी, मिशनरी ट्रिप, मिशन ट्रिप गर्दै जान्छौं है। हामी विश्वासीहरूलाई भेट्नको लागि, मण्डली परिवारलाई भेट्नको लागि हामी जान्छौं। किन जान्छौं भन्दाखेरि तिनीहरूबाट केही पाउँछु कि भन्ने आशा लिएर जान्छौं हैन के हो? यहाँ पाउलले के भन्दैछ? त्यो आशा लिएर होइन, केही पाउँछु कि भनेर आशा होइन, तर यहाँ भन्दैछ उनीहरूलाई बलियो पार्नका लागि, आत्मिक वरदान है, आत्मिक कुराले उनीहरूलाई बलियो पार्नका लागि उत्कट इच्छा उनीहरूले गरेको छ पाउलले। अनि 12 भन्छ यसरी तिमीहरूको र मेरो, हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौं। म तिमीहरूलाई एन्करेज गर्न आउँदाखेरि म आफै पनि एन्करेज हुन सकौं भन्ने बुझ्नु हुँदैछ? म तिमीहरूलाई सिकाउन जाँदाखेरि म आफै पनि सिक्न सकौं। त्यो आशामा हामी एका दुस्रामा कसरी हामीले जानेका कुरा एका दुस्रामा हामीले सिकाउन सक्छौं अथवा सिक्न सक्छौं, है, दिन सक्छौं अथवा लिन सक्छौं। दिनु लिनु त्यो कुरा छ। अनि पाउलले यहाँनिर मिठो कुरा गरेको हामी पाउँछौं। र 13 मा भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु। अब थाहा होस् चाहिँ के हो? थाहा होस् भनेर चाहिँ के चाहनुहुन्छ भन्दाखेरि कि म तिमीहरूका र बाँकी अन्य जातिहरूको बीचमा पनि केही फल बटुल्न सकौं भनेर तिमीहरूका आउने धेरै पल्ट इच्छा गरे, तर म अहिलेसम्म रोकिएको छु। अब फलहरू बटुल्न भन्नु अन्य जातिहरूको बीचमा भएको, बाँकी अन्य जातिहरूको बीचमा पनि केही फल बटुल्न सकौं भनेको आत्मा जित्न सकौं, उनीहरूलाई पनि ख्रीष्टमा ल्याउन सकौं, बचाउन सकौं, सुसमाचार प्रचार गरेर उनीहरूलाई पनि ख्रीष्टमा ल्याउन सकौं भन्ने त्यो आशा, त्यो है चाहना त्यो। अनि त्यहाँ पाउलले आफ्नो त्यो चाहनालाई, इच्छालाई त्यहाँ प्रकट गर्दैछ। अहिलेसम्म म रोकेको छु भनेर त्यहाँ भन्दैछ। 5औं कुरा रोमी 1 को 14 देखि 15 लाई पढ्दाखेरि के बुझ्छ भने सुसमाचारले उनलाई गहिरो दायित्व, अब्लिगेसन गहिरो दायित्व र सबै मानिसहरूमा पुग्न उत्सुकताको साथ हौसला प्रदान गर्यो। सुसमाचार चाहिँ त्यो हो जसले पाउललाई गहिरो दायित्व र सबै मानिसहरूमा पुग्न उत्सुकताको साथ हौसला प्रदान गर्यो। त्यही लागि यहाँनिर 14 र 15 मा भन्छ ग्रीक होस् वा अरू असभ्य जाति। अब त्यो समयमा ग्रीकहरू चाहिँ धेरै सभ्यता भएको मानिसहरू, भेरी इन्टेलिजेन्ट फिलोसफर्सहरू, दर्शन शास्त्रमा ध्यान केन्द्रित हुने मान्छेहरू, ज्ञानका कुरा बोल्ने, ज्ञानको कुराहरूको पछि लाग्नेहरू, they were after wisdom, वाइज म्यानहरू, यस्तोहरू सबै हो। यिनीहरू के हो? धेरै यिनीहरू चाहिँ ग्रीकहरू, यिनीहरू एकदमै ग्रीक त्यो समयको धेरै सभ्यतामा आएको व्यक्तिहरू। अनि नन ग्रीक्सहरू चाहिँ उनीहरू चाहिँ असभ्य जातिहरू थियो। ग्रीकहरू चाहिँ धेरै बुद्धिमानी थिए, तर नन ग्रीक्सहरू चाहिँ निर्बुद्धिहरू थिए।
अनि यहाँनिर पाउलले भन्छ ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु भन्दैछ। ल हेर कसरी ऊ ऋणी भयो, तिनीहरूले के गरेको छ र ऊ ऋणी भयो? अचम्मको कुरा। पाउलले भन्छ म सबैको निम्ति सबैको म के अरे ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। ऋणी छु भन्नुको मतलब चाहिँ नि सुसमाचार प्रचार गर्ने कुरामा, आमेन, सुसमाचार प्रचार गर्ने कुरामा ऋणी छु भनेको। किनभने परमेश्वरले पाउललाई अन्य जातिहरूको बीचमा काम गर्नका लागि उहाँले बोलाउनु भयो अनि पठाउनु भयो। अनि रोम यस्तो जग्गा हो जहाँ चाहिँ असभ्य सभ्य सबै भेट्टाउँछ, बुद्धि निर्बुद्धि मानिसहरू सबै त्यहाँ छ। अनि तिनीहरूको लागि, तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि ऊ ऋणी भएको थियो। आज हामी कतिजनाले पाउलले जस्तै भन्न सक्छ, म त्यो ठाउँको लागि ऋणी छु, मैले त्यो ठाउँमा सुसमाचार पुर्याउनु पर्छ, मैले प्रचार गर्नुपर्छ, त्यो ठाउँमा गएर मैले त्यो ठाउँमा मण्डली स्थापना गर्नुपर्छ, मैले संगति सुरु गर्नुपर्छ, बाइबल स्टडी सुरु गर्नुपर्छ, मैले त्यो ग्रुपहरूमा गएर मैले केही न केही गर्नुपर्छ। सुसमाचारको लागि हामीलाई कुन कुन कुराले हामीलाई इन्स्पायर गर्दैछ, यो संसारमा जिउनका लागि हामीलाई कुन कुराले हामीलाई प्रेरणादायी बनाछ? रुपियाँ पैसाले, धेरै धन सम्पत्ति कमाउने इच्छाले हामीलाई यो संसारमा प्रेरणादायी बनाएको? पाउलले के भन्दैछ भन्दाखेरि सुसमाचार। त्यही लागि भोलिको हामी खण्डमा जान्छौँ, सुसमाचार के हो भन्ने कुरा त्यहाँ हामी हेर्छौँ। 16 पददेखि चाहिँ हामीले गहिरो कुरा छ, सुसमाचारको बारेमा पाउलले के भनेको छ भन्ने कुरा चाहिँ भोलि हामी हेर्छौँ। त्यसले गर्दा सुसमाचारले पाउललाई गहिरो दायित्व र सबै मानिसहरूमा पुग्न उत्सुकताको साथ हौसला प्रदान गरे। आज हामी खाली एउटा जग्गामा बसेर म यही मात्रै ठिक छु, मलाई प्रभुले यही ठाउँको लागि मात्रै बोलाएको हो भन्दै हामी सीमित, आफैलाई सीमितमा राख्छौँ। तर त्यो होइन, सुसमाचारले चाहिँ हामीलाई सबै मानिसहरू कहाँ पुग्न उत्सुकताको साथ हौसला प्रदान गर्छ। हामी तयार हुनुपर्छ। पाउलले कहिल्यै पनि रोमी चर्चहरूमा भ्रमण गरेको थिएन। उनले रोममा विश्वासीहरूलाई कहिल्यै पनि देखेको थिएन। तर पनि पाउलले यहाँ तिनीहरूलाई लेखिएको छन्, पाउलले कसरी तिनीहरूसम्म पुग्न र तिनीहरूलाई लेख्नको लागि आफ्नो उद्देश्य राम्रोसँग व्यक्त गर्न सक्नुहुन्छ। पाउलले कसरी तिनीहरूको चासो जगाउन सक्थ्यो, उनले लेखेको पत्र तिनीहरूलाई पठाएर कसरी चाहिँ तिनीहरूको चासो इन्ट्रेस्टलाई जगाउनको लागि उसले कोसिस गर्यो। यो वर्तमान खण्डको विषय हो। रोमको विश्वासीहरूलाई तिनीहरूमा पाउलको ठुलो चासो थाहा होस् भन्ने पाउल चाहन्थे। त्यसर्थ आफ्नो क्षमता अनुसार राम्रोसँग तिनीहरूलाई लेख्दै थिए। सरल शब्दमा भन्नुपर्दा पाउलले भने संसारको राजधानी चाहिँ रोम सहित सम्पूर्ण विश्वमा सुसमाचार बाँड्न बाध्य भए। वास्तवमा उनी सुसमाचारको दास बनेका थिए। सुसमाचारको दास को बन्न सक्छ? जसले सुसमाचार के हो भन्ने कुरालाई बुझेको हुन्छ, जसले सुसमाचारलाई प्राथमिकता दिएको हुन्छ। सुसमाचार त्यो सन्देश हो जसले मानिसको जीवन परिवर्तन गर्छ। सुसमाचार त्यो हो
जसमा शक्ति छ, मानिसको लाइफ परिवर्तन गर्ने शक्ति छ। सुसमाचार त्यो हो जसद्वारा परमेश्वरको राज्य मानिसहरू कहाँ आउँछ। तर आज सुसमाचार बोकेर हिँड्ने व्यक्तिहरू धेरै कम्ती मात्रामा देखिन्छ। मान्छे आफ्नै सपना बोकेर हिँड्न थालेको छ। मान्छेले परमेश्वरको सपना बोक्न छोडिसकेको छ। संसार डरलाग्दो म्याटेरियलिजम, भौतिकतावादमा बढिरहेको छ। परमेश्वरको राज्यको बारेमा सोच्नेहरू धेरै कम्ती भेट्छ। धेरैवटा मण्डलीहरूले सुसमाचार प्रचार गर्न छोडिसकेको छ। तर तपाईँ र मलाई परमेश्वरले हामी सबैलाई सुसमाचारको पात्र बन्नको लागि उहाँले बोलाउनु भएको छ। हामी त्यो भाँडा हुनुपर्छ जसमा सुसमाचारको सन्देशले भरेको हुनुपर्छ। हामीबाट सुसमाचारको सन्देश बग्नुपर्छ। पौलले त्यही भन्छ, ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु सुसमाचार प्रचार गर्ने कुरामा। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु भनेर भन्दैछ। विश्वासीहरू अनैतिक, त्यहाँ भएको विश्वासीहरू अनैतिक र अन्यायपूर्ण समाजको बीचमा शुद्ध जीवन जिरहेका थिए। रोममा जिउने विश्वासीहरू नि, उनीहरूमा धेरै त्यस्तो इमोरालिटी भन्ने कुराहरू उनीहरूको वरिपरि थियो। बेविचारका कुराहरू, मतवालापनका कुराहरू, शारीरिक अभिलाषाका कुराहरू, भौतिकतावादको कुराहरू, लोभ, स्वार्थीपन, मूर्ति पूजा, घमण्ड, बेविचार, पाप, दुष्टता, हत्या, यस्ता कुराहरू सबै उनीहरूको वरिपरि भइरहेको थियो। तर त्यहाँ भएको विश्वासीहरू त्यस्तो अन्यायपूर्ण समाजको बीचमा पनि उनीहरूले शुद्ध जीवन जिरहेको थियो। उनीहरूको विश्वास चाहिँ सबै संसारमा प्रचार भइरहेको थियो भनेर पौलले भन्दछ। पौलले सुनेको थियो उनीहरूको विश्वासको बारेमा, त्यही लागि उनीहरू पौललाई भित्रबाट त्यो ठाउँमा जाने इच्छा भयो। त्यो ठाउँमा भएको विश्वासीहरूलाई भेट्ने इच्छा गरे। विश्वासीहरू ख्रीष्टको पक्षमा खडा थिए, शुद्ध जीवन बिताइरहेका थिए। रोमका विश्वासीहरूले येशू ख्रीष्टको सुसमाचार मानिसहरूको लागि नैतिकता र न्यायको लागि आवश्यकता छ भन्ने कुरालाई उनीहरूले घोषणा गर्दै थिए। विश्वासीहरूले ख्रीष्टको सेवा गर्दै विश्वासी पूर्वक प्रभुको निम्ति लगनशील भई काम गरिरहेका थिए। तिनीहरू जहाँसुकै घरमा अथवा टाढा यात्रामा जाँदा तिनीहरू ख्रीष्टलाई साझा गर्दै थिए, ख्रीष्टको बारेमा बताउँदै थिए मानिसहरूलाई। र मानिसहरूको यति धेरै सेवा गर्दै थिए कि उनीहरू मध्ये कोही विश्वभरि नामले उनीहरूलाई चिनिन्थ्यो। अनि त्यो नाम हामीले हेर्यो भने रोमी 16को 3 देखि पढ्दै गयो भने 16 पदसम्म ती मानिसहरूको नाम त्यहाँनिर त्यो सूचीमा भेटाउँछ। त्यो सबै रोमी विश्वासीहरूको नाम हो। कि आज हाम्रो नाम कुनै सूचीमा भेटिन्छ के त? हामी के गर्दैछौँ?
रोमको विश्वासीहरूको बारेमा रोमी साम्राज्यको जताततै सबैले सुनेका र बोलेका थिए। रोमी साम्राज्यको राजधानी सहर थियो। त्यहाँ के भएको थियो सबै खबर जताततै फैलिन लाग्यो। चाखलाग्दो कुरा यो छ कि यी सबै विश्वासीहरूको विश्वासको बारेमा कुरा गरिरहेको थियो। हामीले यहाँबाट दुई महत्त्वपूर्ण पाठहरू हामीले सिक्न सक्छौँ। दुईवटा महत्त्वपूर्ण पाठ हामीले सिक्नुपर्छ। त्यो पाठ चाहिँ के हो भन्दाखेरि हामीले सहरहरूलाई प्रभाव पार्न आवश्यक छ। We must impact the cities that we live. हामी जुन सहरमा बस्दैछौँ त्यो सहरलाई हामीले प्रभाव पार्नुपर्छ सुसमाचारले, सुसमाचारीय जीवन जिएर। विश्वासीहरूको शक्तिशाली समुदाय स्थापना गरेर हामीले विश्वासीहरूको शक्तिशाली समुदाय स्थापना गर्नै हामीले सकेको छैनौँ। किन भन्दाखेरि संसारले प्रभाव पारिसकेको छ विश्वासीहरूलाई। संसारले प्रभाव पारेको विश्वासीहरूले कसरी आफू जिउँदै गरेको सहरलाई, सिटीलाई प्रभाव पार्न सक्छ? सक्दैन। 50-50 जीवन जियाइले कहिले पनि प्रभाव पार्न सक्दैन। We must live 100%। हामीले हाम्रो रुममेटलाई हामीले प्रभाव पार्न सकेको छैन भनेदेखि हामीले कसरी हाम्रो वरिपरिकोहरूलाई प्रभाव पार्न सक्छ? Forget about the cities। यहाँबाट सिक्नुपर्ने पाठ, यो खण्डबाट हामीले सिक्नुपर्ने पाठ, रोमी मण्डलीहरूको जीवनशैली कस्तो थियो भन्ने कुराहरूबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भन्दाखेरि हामीले सहरहरूलाई प्रभाव पार्न आवश्यक छ। विश्वासीहरूको शक्तिशाली समुदाय स्थापना गर्न आवश्यक छ। किनकि सहरमा के हुन्छ त्यो खबर चाहिँ वरपरको क्षेत्रहरू लगायत धेरै टाढाका क्षेत्रहरूसम्म पुग्न सक्छ। दोस्रो, हामी यस्तो विश्वासीहरू हुनुपर्छ जसको विश्वासको बारेमा धेरै ठाउँहरूमा चर्चा गरेको हुनुपर्छ। हामी जहाँ छ त्यहाँ हामी काम गर्न सुरु गर्नुपर्छ। जसरी पौलले भन्छ, म सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु। सम्पूर्ण हृदयले। सम्पूर्ण हृदय भनेको चाहिँ सारा हृदयले। परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु भनेर। हाम्रो प्रार्थनाको जीवन कस्तो छ कि हामीले हाम्रो सहरको लागि, हाम्रो सहरमा चाहिँ सबै मान्छेहरूले सुसमाचार सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ, बाँच्नुपर्छ भनेर हामी त्यो बोझ लिएर हामी प्रार्थना गर्दैछौँ। हामी हाम्रो सहरको लागि कतिको प्रार्थना गर्छौँ? अहिले हामीले 365 दिनको प्रार्थना सुरु गरेको कति भयो? लकडाउनको समयदेखि गरेको। हार्डली 20 जना मान्छे मात्रै जोडिन्छ आफ्नो देशको लागि प्रार्थना गर्नको लागि। हाम्रो प्रार्थनाको जीवन कस्तो छ? कतिजना 2 बजीसम्म मोबाइल खेलाएर अपडेट गर्दै गरेको हुन्छ फेसबुकतिर। बिहानको 2 बजीसम्म अपडेट गर्ने मान्छेहरू पनि छ हाम्रो बिचमा। लिडर्सहरू नै, म भन्दिनँ। त्यस्तो मान्छेहरूले के चाहिँ गर्छ? बिहान उठ्नु सक्दैन, 2 बजीसम्म मोबाइल खेलाउनेहरू 5 बजी उठेर घुँडामा जान सक्छ, 6 बजी उठेर घुँडामा जान सक्छ प्रार्थनामा,
7 बजी त उनीहरू 7:15 मा त जोडिनु सक्दैन बाइबल स्टडीमा। के सेवाकाई गर्छ? कुन कुराले प्रभावित पार्दैछ? कस्तो जीवन जिउँदैछ? प्रभुको अघि हामी कस्तो साक्षी बन्दैछौँ? मान्छेको अघि हाम्रो साक्षी कस्तो छ? परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि स्याबास मेरो छोरा मेरो छोरी भनेर उहाँले एप्रिसिएट गर्नुहुन्छ या गर्नुहुन्न? पाउलको जीवनबाट, रोमी मण्डलीबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ, धेरै कुराहरू छ। पाउलले रोमी मण्डलीलाई भेट्ने धेरै इच्छा गरे, प्रभुमा प्रार्थना पनि गरे। Paul prayed for a journey towards Rome. रोमको लागि प्रार्थना गर्यो, त्यहाँ भएको विश्वासीहरूलाई भेट्नका लागि प्रार्थना गरे। तर प्रभुले पाउलको प्रार्थना सुन्नुभयो। तर त्यहाँ पुग्नका लागि पाउलले कति ठुलो कष्ट सामना गर्नु पर्यो, कति कठिनाई भएर जानु पर्यो। यरुशलेममा यहुदीहरूले पाउललाई आरोप लगाए। प्रेरित 22 पदमा गएर हेर्यो भने, अनि 23 मा गएर हेर्यो भने त्यहाँनिर कप्तानहरू मध्ये 2 जनालाई बोलाएर भन्यो, आज राति 9 बजीतिर नै 200 सिपाहीहरू, 70 जना घोडाचरी, 200 भालाहरू बोकेर कैसरियासम्म जान तयार पारेर पाउललाई त्यहाँ लग्यो, एस्कोर्टिङ गरेर। कैसरियामा पाउल 2 वर्षसम्म जेलमा बस्नु पर्यो, 2 वर्षसम्म। प्रेरित 24 तिर गएर हेर्यो भने, त्यहाँबाट 25 अध्यायमा गएर हेर्यो भने पाउल फेरि कैसरको अगाडि पाउलले अपिल गरेको कुराहरू छ। त्यहाँबाट 27 पदतिर गएर हेर्यो भने त्यहाँ पाउल रोममा पठायो र रोममा जाँदा यात्रा धेरै कठिनाइ थियो। जहाज पनि त्यहाँनिर भत्क्यो, साँपले बेर्यो, 14 दिनसम्म न घाम देख्नु पायो, त्यस्तो अवस्था भएर जानु पर्यो। त्यहाँबाट पछि रोममा त पुग्यो, तर रोममा 2 वर्षसम्म बिचारालाई हाउस एरेस्ट गरेर राखेको थियो। तर पनि मानिसहरू पाउललाई भेट्नका लागि उनीहरू जान्थे अनि पाउलले उनीहरूलाई एन्करेज गर्थ्यो। पाउल त्यहाँ पुग्नुभन्दा अगाडि नै, 2 वर्ष अगाडि नै पाउलले आफ्नो पत्रमा सबै कुरा लेखेर पठाइसकेको थियो रोममा। अनि पाउल 2 वर्षपछि पाउल त्यहाँ पुग्दाखेरि त्यहाँको विश्वासीहरू भेट्नु आएको कुराहरू छ। हामीले यहाँबाट पनि पाठ सिक्न सक्छौँ। कहिलेकाहीँ यात्रा धेरै गाह्रो, असजिलो, कठिनाइ हुन्छ, तर परमेश्वरको इच्छा पूरा गर्नु हामीहरूको लागि त्यो समृद्धि हो अनि त्यो सफलता हो। परमेश्वरको इच्छा हाम्रो जीवनमा पूरा गर्नु चाहिँ समृद्धि हो, प्रस्पेरिटी हो, सक्सेस हो, सफलता हो। परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ, त्यो इच्छालाई पूरा गर्नु नै मेरो लागि समृद्धि हो। धन कमाउनु होइन, धन थुपार्नु समृद्धि होइन। समृद्धि चाहिँ परमेश्वरको इच्छा पूरा गर्नु हो। धनी मान्छे बन्नु होइन, त्यो समृद्धि होइन। बिब्लिकल कन्टेक्स्टबाट हेर्नु हो भने परमेश्वरको इच्छा पूरा गर्नु चाहिँ समृद्धि र सफलता हो। समृद्धि र सफलता हासिल गर्नु हो।
मण्डली हामीले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ। दिन डरलाग्दो भएर आउँदैछ। हामीलाई कुन कुराले पागल झै बनाएको छ? हामीलाई कुन कुराले हामीलाई पागल झै बनाएको छ? पाउललाई हेऱ्यो भने पाउल एउटा नन क्रिस्चियन मान्छेले पाउलको लेटर पढ्यो भने पाउल पागल हो भन्छ। आज हामीलाई कुन कुराले पागल बनाएको छ? सुसमाचारले हामीलाई पागल बनाउनुपर्छ। आमेन। परमेश्वरको कुराहरूले हामीलाई प्रेरणादायी बनाउनुपर्छ, इन्स्पायर गर्नुपर्छ। हामीलाई परमेश्वरको कुराहरूले हामीलाई झकझकाउनुपर्छ, निन्द्राबाट उठाउनुपर्छ, जगाउनुपर्छ। हामी